Subscribe to the channel and turn on the notification bell so you never miss an update. कलाकार भन्दा पहिला लोकेसनकै कुरा गरौँ. यो गीत टर्कीमा स्थान बोलमा सुटिङ भएको छ. अब निर्देशक मिलन्जु भैया हो, कलाकार जसिता गुरुङ अब साथमा उभिनुहोस्. जसिताजी कहाँ उभिनु हुँदैछ यहाँ बिचमा प्रभुता राख्यो ए टङ्की कथा जसरी उभिनु हो. अब अनुप विक्रम साई हामी बाजाहरू हुनुहुन्न. सबिन श्रेष्ठ यो फिल्मको अर्को कलाकार. मनु श्रेष्ठ, ध्रुव दत्त उहाँहरू दुवैजना यो खेलमै हुनुहुन्छ. अब सबिनजीको केही दिन अगाडि जन्मदिन, आज सबिनजीको जन्मदिन हामी सेलिब्रेट गर्ने भएको छौँ. त्यो दिनलाई सम्झेर तिन चार दिन अगाडि आज फर्किने भएको छौँ. यो फिल्म लिलिबिलीको टिमको तर्फबाट थ्याङ्क्स दिँदै शुभकामना भन्दै आफ्नो प्रिय कलाकारको बर्थडे केक काट्ने पछि बेलेटेड ह्याप्पी बर्थडे भन्दै एकछिनमा सबिनजीका लागि केक काटिँदैछ. र त्यही भएर होला बर्थडे बोयका लागि भनेर होला टी सर्ट पनि प्याज छैन एकैचोटि पछि दिने भनेर होला बर्थडे गिफ्टको रूपमा हो. त्यस्तै लाग्दैछ साइज नभएर अरे साथीहरूले थाहा पाइसक्नुभयो. सबिनको जिउ बढ्दै गएको छ, टी सर्टको साइज घट्दै गएको छ. अब यो फिल्मको स्क्रिप्ट प्रदीप भारद्वाजको र फिल्मको डिस्ट्रिब्युटरमा गोविन्दजी त भ्यालीका लागि हुनुभयो, उहाँ त निर्माता पनि भइहाल्नुभयो. उज्जवल पौडेल र मनोज एकचोटि यता आउनु पर्यो रामबाबुजीले माइन गर्नु आउनुहोस्. रामबाबु गुरुङजी यथा स्थान गर्नुहुन्छ. एकजनाले प्रतिनिधित्व गर्ने अब अहिले शत्रुगतिले कमाल गरिरहेछ. अब भोलि गएर यो फिल्मले पनि त्यही रूपमा कमाल देखाउनेछ. सफलताको शुभकामना सम्पूर्ण टिमलाई, मिलनजीलाई, गोविन्दजीलाई, सुदीपजीलाई, प्रदीपलाई, जोसितालाई, सबिनलाई, सबै इन्टायर टिमलाई. अब यहाँहरूको पक्कै केही जिज्ञासा होला, यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ. टिम यहाँ छ. अघि एसटी योगीको म कुरा गर्दै थिएँ, गायक सङ्गीतकार आइसक्यो. आओस् निश्चय आउनुहोस् त तपाईँ. दिपेन्द्र, दिपेन्द्र त अरू बोलाएको हिरो हिरोइन मात्रै ढिलो भनेको त गायक गायिका पनि ढिलोमा अगाडि एसटी खै एसटीलाई जन्मदिनको धेरै धेरै शुभकामना. जन्मदिनकै उपलक्ष्यमा जन्मदिनको शुभकामना स्वरूप गीत आयो. सफलता मिलोस्, धेरै धेरै शुभकामना. यो टिमलाई तपाईँहरूको केही जिज्ञासा छ भने अब माइकले काम गर्ला जस्तो मलाई लाग्दैन. ठुलो स्वर छ सबैजनाको. सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो. उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गाओ. तर होइन, गलत सुन्नुभएछ. त्यस्तो केही पनि छैन. यसको एन्सर चाहिँ मैले दिएको थिएँ होइन. प्रियङ्का ऊ आफैमा स्टार हो, 3 सेकेन्ड आउनु नै काफी हो. त्योभन्दा बढी आउनै पर्ने ऊ आफै स्टार हो. एउटा क्वेसन गर्न चाहन्छु, जुन लिरिकलीको योभन्दा गीतहरू एकदम क्लियर सुन्दा पनि एकदम क्वालिटी टाइपको, तर यो एकदम डिस्टर्बिङ साउन्ड आइरहेको छ, मिक्सिङ गलत भइरहेछ मलाई चाहिँ. मेरो टोन र टोन पिचहरू एकदम अनकन्ट्रोल भइरहेछ क्या है. त्यो त्यो एकदम डिस्टर्बिङ छ. म्युजिक लाउड भयो कि मिक्सिङ गलत भयो कि के हो यो. म सङ्गीतकार, किनकि यो रेस्पोन्स सङ्गीतकारको पनि भएको नै म भन्न सोध्न चाहन्छु. पछिबाट हामीहरूले पहिला त उताबाट त सबै सबै ठिकै थियो होइन. यताबाट चाहिँ भिडियोमा हाल्दा अपलोड गर्दाखेरि चाहिँ बुस्ट भएछ अलिकति साउन्ड, त्यो भएर च्यारिङ भन्नु होइन. किनभने त अडियन्सले राम्रो गीत सुन्न त पाउँ, किनभने योभन्दा अगाडिको त्यो गीतहरू एकदम राम्रो सुनेको थियो.
होइन अब भिडियो एकदम क्वालिटी भएको छ, हरेक राम्रो भएको छ, तर त्यो गीतले नै शब्दतिर पनि ध्यान नजाने भयो कि होइन. हामीले मिक्सिङ त मिक्सिङ त्यो पहिला गीत मिक्सिङ गर्ने पनि उही मान्छे, अहिले गीत मिक्सिङ गर्ने नि उही हो. यो फेरि टेक्निकल कुरा कस्तो हुन्छ भन्दाखेरि यहाँ एउटा सुनिन्छ, राइजिङमा गयो भने एउटा सुनिन्छ, होइन सिभिलमा गयो भने एउटा सुनिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट छ क्या. त्यो भएर हामीले जज गरिहाल्न चाहिँ अहिले नै चाहिँ मिल्दैन, तर तपाईँले भनेको कुरालाई हामी टाउकोमा चाहिँ एकचोटि चाहिँ हेर्छौँ हामी. राम्रो आइराख्दाखेरि हो यो गीतले जस्तो राम्रो पिक्चराइजन भएको छ, तर कहिले कहिले दरबार म्युजिक फिल्ममा हुन्छ, गीतमा म्युजिकै म्युजिक हुन्छ. अब त्यसलाई एक्ज्याक्टली त्यति हो. अब त्योभन्दा म के पनि भन्छु, किनभने मैले चेक गरेर लिएको हो. टेक्निकल्ली कुरा म एकदमै कन्सियस हुन्छु, मैले जतिको टेक्निकल कुरामा एकदमै म एकदमै फोकस हुन्छु, भइरहेको हुन्छु. अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ, होइन. मैले अघि भने कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ. अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई, त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या. त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या. भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो, द्याट मिन्स भिजुअल एकदम एक्युरेट छ. मैले प्रियङ्का कार्कीजीलाई एउटा कुरा सोध्छु. प्रियङ्का कार्कीको उत्तर मिलनजीले दिनुभयो, तपाईँ झुल्किनी मात्रै कुनै पनि फिल्ममा स्टार भएर हुर्काउने तपाईँ तपाईँलाई प्रयोग गरेको हो कि. हुन्छ, कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, दुई मिनट आउनु, एक मिनट आउनु, झुल्किनु, उहाँ सेलिब्रिटी छ भन्नुहुन्छ. तपाईँ त्यस्तो हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलेर भन्छ. अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर, राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई. यो यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ बाहिरको फिल्ममा के हुन्छ? भूमिका धेरै बुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन. तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँहरूले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला. क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले. अब यो फिल्म किन हेर्नु? म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन. जसरी म सबै फिल्म हेर्दिनँ, त्यसरी सबैको आफ्नो चोइस हो. तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि. म जहिले पनि त्यही चिज हो भन्छु. यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्. म जहिले पनि त्यही भन्छु हरेक फिल्मलाई. अब कुरा के लाग्छ भन्दा नि, अब सबै तपाईँहरू हुनुहुन्छ, मैले प्रदीपलाई माइक दिनुपर्छ, प्रदीपलाई आफ्नो कुरा अलिकति गर्ने, जसिकाले गर्ने, प्रियङ्काले गर्ने, अनि त्यसपछि कार्यक्रम सकिन्छ. प्रदीपबाट हजुर, थ्याङ्क यू तपाईँहरूले. के समस्या रहेछ भने पनि हामी फिल्मलाई चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु. थ्याङ्क यू हजुर. ए त्यस्तो डिफ्रेन्स उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो. खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन, काम गर्ने दुवैजना एकदम सजिलो. आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुराहरू छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै, होइन. त्यही भएर मलाई एकदम बोलाइ आइरहेको छ आज. थ्याङ्क यू. तपाईँको ब्याकग्राउन्ड, अब प्रड्युसर, डाइरेक्टर, अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआओ, एज अ नायक छ होइन. तर नायक हुँदा हुँदै पनि तपाईँको फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ. अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गते पछि तपाईँ आफ्नो एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ? यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन. अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ. मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमको पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या. अनि यो चाहिँ त्यही हो, प्रेमको पछाडि यदि मैले हेरिदियो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो.
सिक्नु त सबैसँग एउटा लाइफ इज अ लर्निङ प्रोसेस. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन. अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने मैले उसले चाहिँ एज अ न्यु कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यु कमर त्यसमा पनि मद्दत गर्यो. त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ. हामी 3:30 पोखरा जाने फ्लाइट भएकोले गर्दाखेरि माफ गर्नु होला, एकदमै मन थियो. धन्यवाद सबैजनालाई. Thank you so much. Thank you. यहाँ सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, सो थ्याङ्क यू सो मच फर द्याट. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु. लिलीबिरीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्. थ्याङ्क यू सो मच, त्यही भन्न चाहन्छु. थ्याङ्क यू.